दैनिक पत्र पत्रिकाको संगालु कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौ प्रादिक साथी राजु थापा र मष्ट्रिया नेपाल आज मिति दुई हजार असी साल वैशाख सात गते बिहिबार वैशाख कृष्ण पक्ष औंशी तिथि तदनुसार अप्रेल महिनाको बीस तारीक सन् दुई नेपाल सम्म एघार आज राजधानीबाट प्रकाशित विभिन्न दैनिक पत्र पत्रिकामा फरक फरक शीर्षकमा खबरहरू छापिएका छन् नागरिक दैनिकको अग्रपृष्ठको खबरबाट कार्यक्रमको शुरूआत गर्दैछौ उपनिर्वाचनमा ठूला दललाई जनमत जोगाउन चुनौती शीर्षकमा छापिएको खबर हो यही वैशाख दश गते तीन जिल्लाका तीन क्षेत्रमा हुने प्रतिनिधि सभा सदस्य उपनिर्वाचनको परिणाम आफ्नो पक्षमा पार्न प्रमुख राजनैतिक दलहरू सक्रिय भएका छन् तन्ह क्षेत्र नम्बर एकबाट प्रतिनिधि सभा सदस्यमा विजयी रामचन्द्र पौडेल राष्ट्रपति चितोन दुईबाट निर्वाचित रवि लामी छानेको सांसद पद खारेज र बारा दुईबाट राम रामसाहेब प्रसाद यादव उपराष्ट्रपति भएका कारण ती क्षेत्रमा उपचुनाव हुन लागेको हो उपनिर्वाचनलाई राजनैतिक दलहरूले आ आफ्नो प्रतिष्ठाको विषय बनाएका छन् भने राजनैतिक वृत्तमा यसलाई दलहरूको परीक्षणका रूपमा पनि हेरिएको छ उपनिर्वाचनमा नयाँ अनुहार र मंगिर चार गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा पराजित पनि उम्मेद्वार छन् तीनवटा क्षेत्रमा प्रतिस्पर्धा निकै रोचक हुने देखिएको छ उपचुनावमा केही फरक माहौल देखिएको छ तीनवटै क्षेत्रमा दलका देशैभरिका नेता कार्यकर्ता आफ्नो पक्षका उम्मेद्वारलाई जिताउन परिचालित छन् उनीहरूले आ आफ्नै दलका उम्मेद्वारले निर्वाचन जित्ने ठोकुवा समेत गरिरहेका छन् सत्ता गठबन्धन दलले चुनावी तालमेल गरेका छन् उपनिर्वाचनमा ठूला दललाई जनमत जोगाउन चुनौती शीर्षकमा नागरिक दैनिक खबर बनाएको छ प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संघीय संसदका विषयगत समिति गठनपछि मात्र प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिश गर्नुपर्ने अडान राखेकाले लामो समयपछि बसेको संवैधानिक समय परिषद बैठक निष्कर्षविहीन बनेको छ प्रधान न्यायाधीश नियुक्तिका लागि नाम सिफारिश गर्न बुधबार परिषद बैठक बोलाइएको थियो ओलीले पहिला संसदीय समिति भागबण्डा गर्नुपर्ने अडान राखेकाले परिषद बैठकले प्रधान न्यायाधीशमा नियुक्तिका लागि नाम सिफारिश गर्न नसकेको हो प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिश गर्न बोलाइएको परिषद बैठकमा एमाले संसदीय समितिका सभापति भागमण्डा गर्न खोजेको बताउँदै श्रोतले भन्यो एमालेले सर्वोच्च अदालतका केही न्यायाधीशसँग प्रतिशोध लिन खोजेको जस्तो देखिएको छ तत्कालीन प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गर्न दुईपटक गरेको सिफारिशलाई सर्वोच्च अदालतले बदर गरिदिएको थियो त्यस बेला न्यायाधीश हरिकृष्ण कार्के मात्र होइन पहिला एमालेबाट संविधान सभा सदस्य र पछि न्यायाधीश बनेकी सपना मल्ल प्रधानले पनि विघटनको कदमप्रति सहयोग नगरेको ओलीको बुझाइ छ प्रतिनिधि सभा विघटनको सिफारिश गैर संवैधानिक भएको ठहर सर्वोच्चले गरेपछि कार्कीसँग रुष्ट ओली विभिन्न वाहना बनाएर उहाँलाई प्रधान न्यायाधीश हुनबाट रोक्ने प्रयासमा जुटिएको दावी गर्दै श्रोतले भन्यो उहाँ कार्कीसँग प्रतिशोध साध्ने तयारीमा भए जस्तो देखिएको छ प्रधान न्यायाधीश नियुक्ति सिफारिशमा बार्गेनिङ गर्दै एमाले नागरिक दैनिकले नै अग्रपृष्ठमा छापेको छ प्रधानमन्त्री पुष्पकमल दहाल प्रचण्डले उत्तरी गोर्खाका केही स्थानलाई उडान निषेधित भनिएकोमा के कारणले त्यस्तो घोषणा गरिएको भन्ने अध्ययन गरी उडान सहज बनाउने प्रतिबद्धता व्यक्त गर्नु भएको छ उत्तरी गोर्खाको चुम्न गाउँपालिकाको छेकमपारमा आयोजित चुम्साज्ञा महोत्सवको बुधबार उद्घाटन गर्दै वहाँले सरकारको स्व क्षेत्रका स्थानीयको समस्या समाधान गर्न प्रतिबद्ध रहेको बताउनुभयो त्यस क्षेत्रमा उडान गर्न नमिल्दा बिरामी र गर्भवतीको उपचारमा पनि समस्या रहेको स्थानीयले बताएका छन् हालसम्म सड़क यातायात नपुगेको मनास्लु संरक्षण क्षेत्रभित्र रहेको उक्त गाउँपालिकामा हवाई उडान निषेध गरिएकाले बिरामी घाइतेले अकालमा ज्यान गुमाउनु परेको छ हिमाल पारेको चुम्न गाउँपालिकाका अध्यक्ष निमा लामाले त्यहाँका समस्या अवसर र चुनौतीबारे प्रधानमन्त्री प्रचण्डलाई जानकारी गराउनु भएको थियो त्यसपछि प्रधानमन्त्रीले स्थानीयका महत्वपूर्ण समस्या सम्बोधन हुने गरी आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटमा समेत समावेश गर्ने बताउनुभयो उडान सहज बनाउने प्रतिबद्धता गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ राष्ट्रपति रामचन्द्र पौडेलको उपचार भारतको नयाँ दिल्ली स्थित अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्समा बुधबार शुरू भएको छ भारतीय चिकित्सकले प्रोटोकल अनुसार उपचार थालेको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले बताउनुभयो उहाँको उपचार शुरू भएको छ सबै खालका स्वास्थ्य परीक्षण भइरहेको छ अहिले स्वास्थ्य अवस्था स्थिर छ पोखरेलले भन्नुभयो नयाँ दिल्ली स्थित नेपाली दूतावासले पनि चिकित्सकको निगरानीमा रहेका राष्ट्रपतिको स्वास्थ्य अवस्था स्थिर रहेको प्रेस विज्ञप्तिमा जनाएको छ Gonzales त्रिवी शिक्षण अस्पतालमा भर्ना हुनुभएका पौडेललाई थप उपचारका लागि बुधबार बिहान दश बजे श्री एयरलाइन्सको विशेष विमानबाट नयाँ दिल्ली लगिएको हो त्रिवीषिक्षण अस्पताल र एम्स अस्पतालका चिकित्सकहरूको बीचमा परामर्श हुँदा उहाँलाई थप अनुसन्धान एवं उपचारका लागि त्यही जान उपयुक्त हुने राय आएपछि भारतको एम्स अस्पताल जानुभएको हो स्वकीय सचिवालयले निकालेको प्रेस नोटमा लेखिएको छ राष्ट्रपतिको उपचार भारतमा शुरू अन्नपूर्ण तपाई यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ अब एकैछिन विज्ञापन र सन्देश सुरेश के छ खबर कहाँ छ मेरो सब ठिक छ यार अफिसमा छु अनि घर तयार भयो तिम्रो घर त तयार भयो यार अब घरमा इन्टरनेट टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको म त पन्ध्र वर्ष भयो यार देशबाट टाढा भएको सजेस्ट गर न यार कुन राम्रो होला ए इन्टरनेट टेलिभिजन लाइन र टेलिफोन सेवाको लागि हो भने आँखा र नेपाल टेलिकमको फाइबर टु द होम एफी सेवा सेवा लिइहालिमलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा ढुक्क भएर हुन्छ ल

यो एम्बुलेन्स कैलालीमा गुडिरहेको छ यसले बिरामी पनि बोकेको छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले मन्त्रालयको नियन्त्रण कक्षमा रहेको कम्प्यूटरको ठूलो स्क्रिनमा देखाउँदै दे भन्नुभयो एम्बुलेन्सहरूको मनोमानी बढ़ेको र बिरामीले समयमा नै सुलभ र प्रभावकारी सेवा नपाएको गुनासो व्यापक रूपमा आएपछि सरकारले देशैभर मा संचालन हुने एम्बुलेन्सको एकीकृत निगरानी गर्ने प्रणाली लागू गरी अनुगमन थालेको छ सहप्रवक्ता डाक्टर अधिकारीका अनुसार यस प्रणालीले मन्त्रालयको नियन्त्रण कक्षबाट नै कुन एम्बुलेन्स कुन ठाउँमा कसरी रहेको छ वा स्थिर रहेको छ एम्बुलेन्सले बिरामी बोकेको छ कि छैन बिरामीको आग्रहलाई मानिरहेको छ कि छैन भन्ने कुरा देखाउँछ मन्त्रालयले एम्बुलेन्सलाई व्यवस्थित गर्ने उद्देश्यले सञ्चालनमा ल्याएको एम्बुलेन्स ट्रयाकिङ प्रणाली सुदूरपश्चिम प्रदेशमा लागू भइसकेको

अब बागमती प्रदेश हुँदै देशभर लागू गरिने मन्त्रालयले जनाएको छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले यस प्रणाली मार्फत बिरामीले सहज रूपमा एम्बुलेन्स पाउन सक्ने बताउनुभयो मन्त्रालयका सहप्रवक्ता डाक्टर अधिकारीले एम्बुलेन्स ट्रयाकिङ प्रणाली लागू गर्दा एम्बुलेन्सको मात्र व्यवस्थापन हुने नभई बिरामीलाई समेत धेरै फाइदा पुग्ने बताउनुभयो देशभरिका एम्बुलेन्स ट्रयाकिङ गरी आम नागरिकलाई स्वास्थ्य सेवा प्रवाहमा सहज बनाउन एम्बुले न्स व्यवस्थित गर्न लागि हो उहाँले भन्नुभयो यो प्रणालीले अहिले सुदूरपश्चिममा रहेका प्रत्येक एम्बुलेन्सको अवस्थाबारे जानकारी दिन्छ एम्बुलेन्सको एकीकृत निगरानी गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ सामुदायिकमा पाँच वर्षमा दश लाख विद्यार्थी घटे कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ शिक्षामा राज्यको खर्च बढ़िरहेको छ सा, तर सामुदायिक विद्यालयबाट विद्यार्थी संख्या घटिरहेको छ पछिल्लो पाँच वर्षको तथ्याङ्क अनुसार सामुदायिकमा दश लाख विद्यार्थी कम भएका छन् निजीमा भने भर्ना दर बढ़दो छ सा, अझ सामुदायिक विद्यालयमा औसत एक सय एक विद्यार्थी छन् भने निजीमा एक सय एकहत्तर छन् शिक्षा तथा मानव स्रोत विकास केन्द्रको तथ्याङ्क अनुसार आधारभूत तह अर्थात कक्षा एकदेखि आठमा सामुदायिकतर्फ दुई हजार चौहत्तरमा अन्ठाउन्न लाख सैतिस हजार विद्यार्थी भर्ना भएका थिए भने गत वर्ष त्रिपन्न लाख पच्चीस हजार मात्रै भर्ना भएका छन् उता पाँच वर्ष अघि निजीमा नौ लाख अस्सी हजार भर्ना भएका थिए भने दुई हजार अठहत्तरमा भर्ना हुनेको संख्या चौध लाख छयालिस हजार पुगेको छ जनसंख्या वृद्धि दर घटेर बाल बालिकाको संख्यामै कमी भएकाले भर्ना पनि कम भएको केन्द्रका अधिकारीहरूको भनाइ छ हुन पनि गत वर्ष सामुदायिक तथा निजी विद्यालय भर्नाको हुनेको संख्या नौ प्रतिशतले कमी आएको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख छ आधारभूत तहका कुल विद्यार्थी मध्ये त्रिहत्तर प्रतिशत सामुदायिक र सत्ताइस प्रतिशत निजीमा अध्ययन गर्छन् पाँच वर्ष अघिसम्म अस्सी प्रतिशत विद्यार्थी सामुदायिक र बीस प्रतिशत निजीमा थिए सामुदायिकमा पाँच वर्षमा दश लाख विद्यार्थी घटे कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ काठमाण्डको भ्रिकुटी मण्डपस्थित साठी रोपनी जग्गा फन पार्कलाई लिजमा दिँदा अनियमितता भएको अदालतबाट ठहर भइसक्दा समेत जग्गामा व्यापारीकै रजाई अझ समाज कल्याण परिषदले त लिज सम्झौता रद्द गर्ने निर्णय गरेको चार वर्ष बितिसकेको छ तर निर्णय कार्यान्वयन गरिएको छैन ठेका रद्द गर्ने निर्णय कार्यान्वयन नहुँदा समाज कल्याणले करोड़ गुमाइरहेको छ भने काठमाण्डु फन पार्कले कौड़ीको भावमा जग्गा प्रयोग गरेर करोड़ कमाइरहेको छ श्रोतका अनुसार कांग्रेस नेता तथा सांसद निलम्बित बहादुर गुरूङले शक्ति प्रयोग गरेर जग्गामा व्यापार जारी राखेका हुन् फन पार्क उनकै कम्पनी हो काठमाण्ड फन्टपाकले समाज कल्याण परिषदका पदाधिकारीलाई प्रभावमा पारी दुई हजार सन्ताउन्नदेखि कौड़ीको भावमा लिजमा लिएर भ्रिकुटी मण्डपस्थित जग्गा प्रयोग गर्दै आएको छ तेइस वर्ष अघि मासिक प्रतिरोपणी आठ हजारमा जग्गा भाडामा दिएको थियो दुई हजार एकसठीमा फेरि टेण्डर हुँदा अरूले प्रस्ताव गरेको भाडा दरभन्दा सस्तोमा दिएको थियो पहिले भन्दा भाड़ा घटाएर मासिक प्रतिरोपनी तीन हजार सात सय रूपियाँ बनाइएको थियो त्यति बेला चन्द्र घलेले महँगो दर प्रस्ताव गरे पनि उनलाई टेण्डर दिएन दुई दि हजार छैसठीमा टेण्डर अवधि सकिएको थियो दुई वर्षपछि सोही कम्पनीलाई बिना प्रतिस्पर्धा लिज अवधि थप्ने निर्णय भयो त्रिक्टी मण्डपको जग्गा लिजमा भ्रष्टाचार भएको ठहर पछि पनि व्यापारीकै रजाई नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ चालु आर्थिक वर्षको नौ महिनामा मुलुकको व्यापार घाटा झण्डै एघार अर्ब रूपियाँ रहेको छ भन्सार विभागले सार्वजनिक गरेको चालू आर्थिक वर्ष दुई हजार उनासी असीको वितेका नौ महिना सा। गत साउनदेखि चैत म सान्तसम्मको तथ्याङ्क अनुसार मुलुकको व्यापार घाटा दस खर्ब त्रियासी अर्ब बाईस करोड़ नब्बे लाख उनातिस हजार रहेको छ गत वर्षको सोही अवधिमा नेपालले कुल तेह्र खर्ब छ अर्ब आठ करोड़ नब्बे लाख एकानब्बे हजार रूपियाँको व्यापार घाटा बेहोरेको थियो विभागले अपेक्षाकृत रूपमा व्यापार घाटा घटाउन नसकेको स्वीकारेको छ चालू आर्थिक वर्षको बितेका नौ महिनाको अवधिमा देशको कुल वैदेशिक व्यापार तेह्र खर्ब उन्नाइस अर्ब अठहत्तर करोड़ उनानब्बे लाख त्रिपन्न हजार रूपियाँ बराबर भएको विभागले जनाएको छ व्यापार घाटा एघार खर्ब भन्सार राजस्व संकलनमा सुधार राजधानी दैनिकले अग्रपृष्ठमा छापेको छ अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू नागरिक दैनिकले पीड़ितमाथि थप पीड़ा शीर्षकमा सम्पादकीय बनाएको छ न्याय माग्न आएका पीड़ितमाथि अमानवीय व्यवहार गर्नतिर नेपाल प्रहरी र राज्यका अन्य निकाय लाग्नु हुँदैन राज्य भनेकै यिनी र यस्तै पीड़ितको आशाको केन्द्र हो सहज विद्रोहमा पनि दमन भयो भने त्यसले निम्त्याउने थप विद्रोह मात्र हो पीड़ितमाथि थप पीड़ा शीर्षकमा नागरिक, नागरिक दैनिकले मिटर ब्याज पीड़ितको विषयलाई उठान गरी सम्पादकीय बनाएको छ अन्नपूर्ण पोस्टले फोहोरमा अराजक शैली शीर्षकमा सम्पादकीय छापेको छ भने यता गोर्खापत्र दैनिकले द्रुत मार्ग निर्माणमा विलम्ब शीर्षकमा सम्पादकीय बनाएको छ त्यस्तै गरी कान्तिपुर दैनिकले किसानका नाममा को मोटाइरहेको छ भन्दै किसानका समस्यालाई सम्पादकीयमा उठान गरेको छ भने राजधानी दैनिकले रजिस्ट्रार्ड कार्यालयले गर्नुपर्ने कामको प्रसंगलाई सम्पादकीयमा उठान गरेको छ विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीय पछि अब बाँकी प्रसंगहरू सिंहदरबारको फोहोर उठाउन महानगर वार्ता निष्कर्षविहीन नागरिक दैनिकले भित्री पृष्ठमा छापेको छ सिंहदरबार बालवाटार र राष्ट्रपति परिसरबाट फोहोर उठाउन शहरी विकास मन्त्रालयले काठमाण्डु महानगरपालिकासँग बुधबार गरेको वार्ता बिना निष्कर्ष टुंगिएको छ यसबाट संघीय सरकार र महानगर बीचको टकराव झनै बढ़ेको छ महानगरका मेयर बालन शाहको निर्देशनमा पछिल्लो दस दिनदेखि सिंहदरबार बालुवाटार र रा राष्ट्रपति कार्यालयबाट उत्पन्न फोहोर बन्सरी डाँडा ल्याण्डफिल्ड साइडमा जान सकेको छैन बुधबार दिउँसो शहरी विकासको पहलमा मन्त्रालयका उच्च कर्मचारी र महानगरका प्रतिनिधिबीच वार्ता भएको थियो उक्त वार्ता बिना निष्कर्ष टुंगिएको शहरीका सहसचिव तथा बन्सरी डाँडा सेनिटरी ल्याण्ड फिल्ड साइट आयोजना कार्यान्वयन इकाईका निर्देशक रविन्द्र बोहराले बताउनुभयो सिंहदरबार राष्ट्रपति कार्यालय तथा बालुवाटारमा उत्पन्न फोहोर उठाउन नदिनु महानगरको ज्यादती भएको उहाँको भनाइ छ यता महानगरका प्रवक्ता नवीन मानन्दले महानगरले उठाएका चौध बुदामा एका एक एक गरी छलफल नभएसम्म सिंहदरबार राष्ट्रपति कार्यालय तथा बालुवाटारको फोहोर उठ्न नदिने अडान शहरी र बीच भएको वार्तामा मेयर आफै वार्तामा सहभागी हुनुभएन उहाँले प्रमुख प्रशासकीय अधिकारीलाई वार्तामा पठाउनु भएको थियो सिंहदरबारको फोहोर उठाउन महानगर संघको वार्ता निष्कर्षविहीन नागरिक दैनिकले भित्री पृष्ठमा छापेको बिहानको समयमा बढ़ी प्रदूषित यो प्रसंग राजधानी दैनिकले अग्रपृष्ठमा छापेको हो यस साता अन्तर्राष्ट्रिय जगतमा काठमाण्डु चर्चामा रह्यो विश्वकै प्रदूषित शहरको सूचीमा काठमाण्डु पहिलो स्थानमा परेपछि सबैको चासो काठमाण्डुमा केन्द्रित भयो काठमाण्डुको वायु गुणस्तर सूचकांक एकयूआई लगायत तीन सयमाथि रहेको छ जसलाई विश्व स्वास्थ्य संगठनले खतरा मान्छन् वर्षा नहुनु र यति बेला करिब चार सय स्थानमा डडेलो लागेका कारण कचौराको आकारमा रहेको काठमाण्डु उपत्यका लगायत देशका अन्य भागमा समेत वायु प्रदूषण बढ़ेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ प्रदूषण बढ़ेका कारण भिजिबिलिटीमा निरन्तर असर परिरहेको र हवाई उडान समेत प्रभावित भएका छन् कृषिजन्य पदार्थ र डढ़ेलोका कारणले मात्र काठमाण्डुको वायु प्रदूषण बढ़ेको होइन द्रुत शहरीकरण पुराना सवारी साधन र इन्धनको बढ़ी प्रयोगका कारण पनि काठमाण्डको फोहोर बढेकाले स्वास्थ्यमा असर गरिरहेको पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको मेडिसिन विभागका प्राध्यापक डाक्टर युवराज शर्माले बताउनुभयो बिहानको समयमा बढ़ी प्रदूषित यो खबर राजधानी दैनिकले अग्रपृष्ठमा छापेको छ भारतको वेदान्त लिमिटेडले नेपालबाट दीर्घकालीन समयका लागि दुई हजार मेगावाट विद्युत किन्ने भएको छ वेदान्तले नेपाल पावर एक्सचेन्ज लिमिटेड नेपेक्स मार्फत आगामी पाँच वर्षमा सो बराबरको विद्युत किन्ने आशय पत्र बुधबार पठाएको छ नेपेक्सका प्रबन्ध निर्देशक आशिष गर्गका अनुसार वेदान्तले दीर्घकालीन रूपमै नेपालबाट विद्युत किन्न लागेको हो अहिले भारतमा कोइला तथा डिजेलबाट उत्पन्न हुने विद्युत बढ़ी प्रयोग हुन्छ तर कोइला तथा डिजेल पावर प्लान्टले वातावरणमा नराम्रो असर गरेको भन्दै स्वच्छ ऊर्जा प्रयोग गर्न भारतमा दवाब छ भारतको दुई सम्म शून्य कार्वनमा जाने विश्वव्यापी लक्ष्य रहेको छ भारतको दुई हजार पैंतालिससम्म शून्य कार्बनमा जाने विश्वव्यापी लक्ष्य रहेको छ सोही लक्ष्य प्राप्त गर्न सहयोग पुग्ने गरी नेपालबाट क्लीन इनर्जी खरिद गर्न लागेको वेदान्तका प्रमुख कार्यकारी अधिकृत पावर विभव अग्रवालले भिडियो सन्देश मार्फत जानकारी दिनुभयो पावर समिटको उपलब्धि निजी क्षेत्र मार्फत भारतमा बाइस सय मेगावट विजुली भी बिक्री गर्ने आधार तय वेदाले दुई हजार मेगावट विद्युत किन्ने नयाँ पत्रिका दैनिकले भित्री छ शिक्षा विकास तथा समन्वय एकाईले स्थायी नियुक्ति पत्रका लागि शिक्षकसँग गैर कानूनी रूपमा शुल्क असुलेका छन् शिक्षक सेवा आयोगले सिफारिश गरेका शिक्षकले नियुक्ति पत्र बुझ्न एकाईमा शुल्क बुझाउनै पर्ने बाध्यता सृजना गरिएको छ त्यसरी शिक्षकसँग शुल्क लिन पाउने कानूनी व्यवस्था छैन मातहतका निकायले त्यसरी रकम असुलेको प्रवृत्तिप्रति केन्द्रीय निकायका पदाधिकारीले आपत्ति जनाउँदै त्यस्तो कार्यलाई गैर कानूनी भनेका छन् शिक्षकसँग गैर कानूनी रकम असुली यो खबर गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको हो यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं प्रविधिमा सहयोग गर्नुहुने राजु थापालाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि विधा हुन्छु यसपछि कार्यक्रम अन्तरसम्वाद सुन्न सक्नुहुनेछ